आफ्नो अदालतमा यही अध्यादेशलाई लिएर चाहिँ के छ निवेदन पढिसकेपछि र त्यसको छिनोफाड नगरिकन त्यसको छिनोफाड गर्ने काम उहाँकै हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतमा उहाँले बेन्चको कलिस तोक्नुपर्छ, उहाँले न्यायाधीश तोक्नुपर्छ, आफू समेत बसेर निर्णय गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो उहाँको त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अब चाहिँ अब मुद्दा विचाराधीन आइसक्यो, अब उहाँले मैले थाहा पाइनँ सर्वोच्च अदालतमा परेको मुद्दा मैले जानकारीमा छैन म बैठकमा बस्छु भन्नुभयो भने उहाँले स्वार्थको चाहिँ के चाहिँ स्वार्थ बाज्यको भनौँ स्वार्थ बाज्यको विषयमा निर्णय गर्नुहुन्छ। भोलि उहाँले कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्छु भन्नुहुन्छ भने त्यहाँ बैठकमा बस्नु भएन। उहाँको हैसियत त अब एउटै मान्छे भए पनि दुईतिर काम त गर्न सक्नुहुन्न किनभनेदेखि यो विषयवस्तु सर्वोच्च अदालतको विचाराधीनमा आयो, त्यो पनि गम्भीर रूपमा आयो। गम्भीर रूपमा के मानेमा आयो भन्नुहुन्छ भने समग्र अध्यादेशलाई लिएर आएको छ। समग्र अध्यादेशको जुन स्पिरिट छ त्यो स्पिरिट नै तपाईँको संविधानसँग बाजिएको भनेर भनिसकेपछि उहाँले त्यसमा निर्णय लिनलाई चाहिँ अब म उहाँले भन्नुपर्छ प्रधानमन्त्री मेरोमा यस्तो चाहिँ निवेदन पऱ्यो त्यस कारणले म त्यहाँ आउन असमर्थ छु भन्नुबाहेक म प्रधान न्यायाधीशको विकल्प दिँदिनँ। यदि यो जान्दा जान्दै पनि प्रधान न्यायाधीश त्यहाँ जानुहुन्छ भने उहाँले प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन। किन काम गर्नु भएन भने कलिस टोक्नु भएन, उहाँ आफू बस्नु भएन, आफू बिदा लिएर बस्नु पऱ्यो। यो निर्णय नहुन्जेलसम्म उहाँ बिदा लिएर बस्न तयार हुनुहुन्छ।